आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम बुद्धराजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल ग्यावाली। हामीले प्रत्येक दिन फरक पात्र र फरक विषयका साथमा यही समयमा उपस्थितन गर्छौँ। आज हामी खास गरी प्रदेश पाँचको धार्मिक भ्रमणका लागि पूर्व राजा ज्ञानेन्द्र शाह 15 गतेदेखि 22 गतेसम्म धार्मिक भ्रमणको क्रममा हुनुहुन्छ र विभिन्न मठ मन्दिरमा पूजा आजा पनि पूर्व राजाले गरिसक्नु भएको छ। यो सन्दर्भमा पनि बढी केन्द्रित रहनेछौँ र आज हामीसँग कुराकानी गर्नका लागि जनताको प्रजातान्त्रिक पार्टीका केन्द्रीय अध्यक्ष घनश्याम भण्डारी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। प्रसङ्ग धेरै छन्, खास गरी अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको प्रदेश पाँचमा धार्मिक भ्रमण चलिरहेको छ। यो धार्मिक भ्रमणको सन्देश के हो? यो धार्मिक भ्रमणको सन्देश के हो भने लुम्बिनी अञ्चलका देशभक्त जनताहरूले राजालाई निमन्त्रणा गरेर राजा 15 गते यस रूपन्देही जिल्लामा आइबक्सियो। अहिलेको अवस्था जुन जटिल अवस्था छ, हरेक पार्टीहरू देश र जनताको पक्षमा छैनन्। आज हेर्नुहोस्, राजसत्ता भएका देशहरूमा जुन शान्ति छ विश्वमा, त्यो हाम्रो मुलुकमा देखिएन। हिजो राजसत्ताको बेला जुन विकासको लहर थियो, जुन कानुनी राज्यको लहर थियो, ज्ञानको जगतमा सत्यको जित हुन्छ, राजनीतिमा सत्य भनेको स्वतन्त्रता, प्रजातन्त्र, मानवाधिकार हो भन्ने नीतिलाई नेपालको राजसत्ताले अङ्गीकार गरेको थियो। राजसत्ता र जनता नङ र मासुको सम्बन्ध थिए। विदेशी ग्राइन्ड डिजाइनमा नेपालको राजसत्तालाई यहाँका पार्टीहरूले विस्थापित गरे र जनताबाट नेपालको राजसत्ता विस्थापित भएको छैन। त्यस हुनाले जनताले यो मुलुकमा अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्र नै नेपाली जनता र यो मुलुकको पहिचान हो। त्यस हुनाले राजाले अब शासन लिनुपर्छ भन्ने जनताको सन्देश थियो। सो सन्देशको निम्ति राजा लुम्बिनी अञ्चलमा आइबक्सेको छ र 21 गतेसम्म विभिन्न मठ मन्दिरमा पूजा अर्चना गर्ने र आम जनतालाई भेट्ने योजना छ। त्यसै योजना अनुसार 15 गते आइबक्सियो। 16 गते बोलबम धाम पर्वमा शिव ज्योतिर्लिङ्ग स्वयं उत्पत्तिमान भगवान्को दर्शन गरिबक्सियो। हिजो मर्सवारी माईको दर्शन गरिबक्सियो। भोलि पाल्पाको भगवतीको दर्शन गर्ने कार्यक्रम छ। त्यसपछि गोरसिङ्गेमा, कपिलवस्तु जिल्लाको गोरसिङ्गेमा पशुपति मन्दिरमा देवीको दर्शन गर्ने कार्यक्रम छ। त्यसै गरी पाली भगवती नवलपरासीको दर्शन गरी राजा शनिबार 22 गते फिर्ती सवारी होइबक्सिन्छ। अब यो पूर्व राजाको सवारीका विषयमा तपाईँले चर्चा गर्नुभयो, विभिन्न कार्यक्रमहरू तयार भएका छन्, विभिन्न मठ मन्दिरमा पूजा अर्चना पनि गर्नुभएको छ, जनतासँग पनि भेट्नुभयो, के छ उहाँको चाहना, के छ जनताको इच्छा, चाहिँ के बुझ्नु भएको छ पूर्व राजाले? राजा र जनता नङ र मासुको सम्बन्ध मैले भनिसकेँ। राष्ट्र, राष्ट्रियता र राजसत्ता एक सिक्काका दुई पाटा हुन्। आज नेताहरूबाट जुन किसिमको राष्ट्रमाथि गद्दारी भएको छ, नेपालको सिमानाहरू लुटिँदा पनि नेताहरू बोलेका छैनन्, त्यस हुनाले राष्ट्रघाती नेताहरूलाई परास्त गर्नको निम्ति राजासँग हामी मिल्नुपर्छ, आम जनताहरू राजसत्ताको पक्षमा हुनुपर्छ, राजैबाट यो मुलुकको अस्तित्व बचाउन सकिन्छ, यी नेताहरूबाट यी कामहरू भएनन् भनेर आम जनताले राजालाई आफ्नो मत जाहेर गर्ने सन्देशका साथ राजसत्ताको पक्षमा विभिन्न मठ मन्दिरमा हजारौँ हजार जनताहरू राजाका पछाडि
नाराहरू राष्ट्रभक्ति नाराहरू गुञ्जायमान गर्दै राजालाई सम्मान गरेका छन्। यो राष्ट्र जनताको पक्षमा राष्ट्रस्थले देखाएको अगाध आस्था विश्वासको कारण हो। जस्तो सुरक्षा व्यवस्थाको कुरा पनि अलिकति जोडौँ, तपाईँ सवारी व्यवस्थापन मूल समितिको सदस्य पनि हुनुहुन्छ, हजुर, यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ? अब राजा र जनता बिचको जुन गढिलो सम्बन्ध छ, कुनै किसिमको सुरक्षा नभए पनि नेपाली जनताले राजसत्ताको सुरक्षा गर्छ भन्ने सन्देश आम जनतामा आएको छ। राजा जहाँ जहाँ गइबसिन्छ, हजारौँ जनाको भिडले राजसत्ताको जय जयकार भएको छ। राजसत्ता नेपाल र नेपालीको लागि हो, त्यस हुनाले सुरक्षा जनताले नै गरिरहेका छन्। आम जनता र राजा एक सिक्काका दुई पाटा हुन्। राजसत्ता अब नेपालमा आयो आयो, यसलाई रोक्न कसैले सक्दै सक्दैनन्। नेपाली जनताले छवटा नीति चाहेका छन्, सत्य अहिंसा त्याग, शान्ति प्रजातन्त्र विकास, अनुशासित प्रजातन्त्र, मर्यादित राजसत्ताबाटै समृद्धिशाली बन्छ नेपाल। ज्ञानको जगतमा सत्यको जित हुन्छ, राजनीतिमा सत्य भनेको स्वतन्त्रता, प्रजातन्त्र, मानवाधिकार। अहिंसाबाट शान्ति स्थापना हुन्छ, शान्ति स्थापना पश्चात मुलुकको समृद्धि हुन्छ, समृद्धि आम नागरिकको चाहना हो। त्यसैले जनताको अनुशासित प्रजातन्त्र, जनताको मर्यादित राजतन्त्रमा आफ्नो मत जाहेर गरौँ भन्ने नेपाली जनताको चाहना छ। राजा भएको देशमा प्रजा हुन्छन्, प्रजाले शासन गर्ने राजनीति पद्धतिलाई प्रजातन्त्र भनिन्छ। जुन प्रजातन्त्रमा नेपाल बन्द हुँदैन, तोडफोड हुँदैन, आगजनी हुँदैन, तालाबन्दी हुँदैन, दङ्गा हुँदैन, सुरसुन्दरी हुँदैन, हत्या हिंसा हुँदैन, अन्याय अत्याचार दुराचार भ्रष्टाचार हुँदैन, त्यस्तो प्रजातन्त्रलाई अनुशासित प्रजातन्त्र भनिन्छ। र अनुशासित प्रजातन्त्र मर्यादित राजतन्त्रबाटै यो मुलुकको उन्नति हुन्छ। राजसत्ता बेगर हिजोको राजसत्ताको समयको राजनीति, जनताले जुन माया राष्ट्रबा राजसत्ताबाट पाएका थिए, अहिले त्यसलाई विस्थापित गराउने काम भएको छ। त्यस हुनाले अब यो मुलुकमा अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्रको विकल्प छैन। जनताहरू राजाको निम्ति मर्न तयार भएका छन्। अब पार्टीहरूले पनि सबक सिक्नै पर्छ, राजसत्तालाई चाहिँ अपेलना गर्ने, राजसत्ताको विपक्षमा चाहिँ जनताहरूलाई उचाल्न खोजे पनि अब जनता राजसत्ताको विकल्प विपक्षमा उत्रिँदैनन्। पार्टीको विकल्प भनेको यो मुलुकको राजसत्तै हो। राजसत्ताबाट अब अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्रको जग बसाली बक्सेको छ। अब यो जगलाई पुरा गर्नको निम्ति, यो जगमा इँटा थप्नको निम्ति नेपाली जनता तयार छन्। राजा प्रजा एक छन्। अब राजसत्ताको विकल्प छैन, राजसत्ता आयो आयो। अब गणतन्त्रमा हुनुहुन्छ तपाईँ, राजतन्त्रको कुरा गर्दै हुनुहुन्छ, तर संविधानले के भन्छ? राजसंस्थालाई चिनेको छ संविधानले? अब गणतन्त्र भनेको त देखिहाल्नुभयो नि, छाडातन्त्र, भ्रष्टाचारी तन्त्र, तस्करी तन्त्र देखिहाल्नुभयो नि। नेपाली जनताले के चाह भनेका छन् भने, नेपाली कङ्ग्रेस भनेको यो मुलुकको भ्रष्टाचारीको पार्टी हो। जति पनि उद्योग धन्दा विदेशीहरूले नेपालको उन्नतिको निम्ति, नेपालीको उन्नतिको निम्ति खोलिदिए, ती सबै कमिसनको चक्करमा नेपाली कङ्ग्रेसले बेचेर खायो, र धेरै भ्रष्टाचार गर्ने नेताहरूमा नेपाली कङ्ग्रेसका नेताहरू छन्। आज कतिपय नेपाली कङ्ग्रेसका नेताहरू जेल जीवन बिताएका छन्, कतिपय नेपाली कङ्ग्रेसका नेताहरू अनुसन्धानको दायरामा छन्। नेकपा एमालेभित्र तस्करको लामछल, तस्करको थाती छ। नेकपा माओवादीभित्र माफियाहरू छन्। मधेसवादी पार्टीभित्र विखण्डनवादीहरू नेताहरू छन्। यो मुलुकलाई टुक्रा टुक्रा बनाएर, यो मुलुकलाई छिन्न भिन्न बनाएर, यो मुलुकको अस्मिता समाप्त पार्नु पर्छ भन्ने अदृश्य खेलबाट सञ्चालित मधेसवादी विखण्डनवादी नेताहरू छन्। र रापपा भनेको त राजाको नाममा भोट लिने अनि पैसा लिने अनि मन्त्री पद खाने बिक्ने बिकाउवादी बिकाउवादी नेता छन्। त्यस हुनाले यो मुलुकमा भ्रष्टाचारीको पार्टी छ, तस्करीको पार्टी छ, माफियाको पार्टी छ, विखण्डनवादीहरूको पार्टी छ, र यो मुलुकमा बिकाउवादीहरूको पार्टी छ, जनताको पार्टी छैन। त्यस हुनाले जनताको पार्टी निर्माण गर्न जनताले वैकल्पिक पार्टीको खोजीमा छन्। त्यो जनताको भावनालाई, जनताको चाहनालाई, जनताको इच्छालाई, जनताको उद्देश्यलाई पूर्ति गर्न हामी जनताको प्रजातान्त्रिक पार्टी
निर्माण गरेका छौं। यो पार्टीले देश र जनताको पक्षमा काम गर्छ र जनता सबै जनताहरू अब आफ्नो वैकल्पिक पार्टी जनताले नै निर्माण गर्नुपर्छ। अहिलेका भए गरेका पार्टीहरूबाट यो मुलुकको उन्नति पनि हुँदैन र यो मुलुकमा चाहिने तपाईको शान्ति पनि हुँदैन, कानूनी राज्य पनि हुँदैन, मानवाधिकार पनि कमजोर छ, स्वतन्त्रता पनि कमजोर छ। त्यसुनाले यो मुलुकमा अब नेपाली जनताले आफ्नो पार्टी खोलिसकेका छन्। त्यो पार्टीको नाम जनताको प्रजातान्त्रिक पार्टी हो। यही पार्टीले प्रजातन्त्रको जगलाई बलियो बनाउँछ, स्वतन्त्रताको जगलाई बलियो बनाउँछ, मानव अधिकारको जगलाई बलियो बनाउँछ। अब जनताको प्रजातान्त्रिक पार्टीको विकल्प छैन। हिजो तपाईँ राप्रपाबाट निर्वाचन लड्नु भएको थियो, हिजो राप्रपामा छँदाखेरि राप्रपा धेरै राम्रो छ, चुनाव जिताउनुहोस् भनेर तपाईँले निर्वाचनका बेलामा धेरै भाषण पनि गर्नुभयो, राजनीति गर्नुभयो लामो समय, 43 सालदेखि राजनीतिमै हुनुहुन्छ। तर हिजो जुन पार्टीमा थियो आज चाहिँ पार्टी छोडे पछाडि गाली गलोज गर्ने, यो चाहिँ कस्तो संस्कार हो? यो राष्ट्रिय प्रजातन्त्र पार्टीको यथार्थ रूप बुझेपछि हामी भ्रमबाट मुक्ति भयौँ। धेरै नेताहरूले भन्छन् अब के गर्ने, यो पार्टी त गतिलो भएन, अन्त जान पनि सकिएन। किन सकिन अन्त जान? राष्ट्र जनताको पक्षमा चाहिने राजनीति गर्न कुनै पनि कुराले रोक्न सक्दैन। हिजो म राष्ट्रिय प्रजातन्त्र पार्टीमा थिएँ र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अनुशासित बनाउन खोजियो, केही नेताहरूले चाहिँ त्यो पार्टीभित्रको अनुशासनलाई बर्बाद गरे, एउटा पार्टी फुटेर चारवटा पार्टी बने। तपाईँको चाहिँ हेर्नुहोस् न, नीतिलाई नेता मानेर चल्ने पार्टीहरू फुट्दैनन्। नेता भन्ने दुई शब्द, ने भनेको नेतृत्व, ता भनेको तागत। जसको नेतृत्वमा तागत हुन्छ त्यसलाई नेता भनिन्छ। आज यो मुलुकमा चारवटा नेता जन्मिए जम्मा, तपाईँको पृथ्वीनारायण शाहको नेतृत्वमा तागत थियो, उनी एउटा नेता थिए। राजा महेन्द्रको नेतृत्वमा तागत थियो, उनी एउटा नेता थिए। बिपी कोइरालाको नेतृत्वमा तागत थियो, उनी एउटा नेता थिए। मदन भण्डारीको नेतृत्वमा तागत थियो, उनी एउटा नेता थिए। तर आज यो मुलुक नेता विहीन भएको छ र भ्रष्टाचारी नेताहरू छन्। जनतालाई कोरा नारा र आवेगपूर्ण भाषण बाँडेर जनतालाई भ्रमित बनाएर सत्तामा जाने, सत्तामा गएपछि भ्रष्टाचारद्वारा मुलुक लुटेर आलिसान महल बनाउने र आफ्नो आसे पासे हुक्के बैठकै सेवकै लगौटियाहरूलाई अगाडि बढाउने, नातावाद कृपावाद र फरियावादको आधारमा शासन चलाउने, जनताको पक्षमा काम नगर्ने। आज हेर्नुहोस् न, हाम्रो मुलुक बनेको गाउँ गाउँ मिलेर बनेको मुलुक हो। गाउँमा कुन रूपमा किसानहरू छन्? गाउँमा किसान बस्छन्। आज किसानका छोराछोरी अज्ञान अशिक्षा पिल्चिएका छन्, न्याय नपाएर तडपिएका छन्, औषधि मूल्यको अभावमा छटपटेका छन्, रोजगारको अभावमा भौतरिएका छन्। राज्यबाट दुर्गम गाउँका किसानहरू निराश छन्। निराशावादी जनतालाई कोरा नारा र आवेगपूर्ण भाषण दिएर बिचरा ती चेतना कमजोर भएका जनताहरूलाई गलत ढङ्गले प्रयोग गरी सत्तामा जाने अनि सत्तामा गएर मुलुक लुट्ने काम भएको छ। त्यस हुनाले राप्रपा भनेको त्यस्तो खाले पार्टी हो जसले चाहिने पैसा दिन्छ, जसले मन्त्री दिन्छ, आफ्ना नीति सिद्धान्तलाई बिर्सेर जनताको विपक्षमा काम गरेको हुनाले र राष्ट्र संस्थाको लाइन राप्रपाले छोडेको हुनाले यो घनश्याम भण्डारीले पार्टी खोल्न बाध्यता परेको र म राष्ट्र संस्थाप्रति अगाध माया र विश्वास राख्ने मान्छे हुँ र मैले एउटा चाहिँ के अरे गरिबभन्दा गरिब घरबाट उठेर आएको छु। गरिबको वेदना कस्ता हुन्छन् त्यो सबै बुझेको छु। यो मुल्कले कस्तो राजनीति चाहेको छ त्यो पनि बुझेको छु। समसामयिक विश्व परिस्थितिमा अहिले कुन राजनीति अगाडि बढिरहेको छ त्यो पनि बुझेको छु। त्यस हुनाले मैले एउटा दर्शन देखेको छु राजनीतिको, लेखिरहेको छु जनताको अनुशासित प्रजातन्त्र, जनताको मर्यादित राजतन्त्र। यही नीतिबाट यो मुलुकको उन्नति गर्न सकिन्छ, यही नीति जनताले चाहेका छन्। त्यस हुनाले मैले राप्रपा छोडेर जनताको प्रजातान्त्रिक पार्टी गठन गर्न बाध्य भएको हुँ। अब तपाईँले हिजो राप्रपामा रहँदाखेरि पनि राम्रै नारा लगाउनुहुन्थ्यो, यस्तै खालका भाषण गर्नुहुन्थ्यो, यस्तै खालका अभिव्यक्ति दिनुहुन्थ्यो, तर एउटै सिद्धान्त एउटै विचारका लागि पार्टी फुटाएर भनौँ अथवा पार्टी छोडेर अर्को नयाँ पार्टी गठन गर्नुपर्ने आवश्यकता के थियो? हिजो अहिले राप्रपाले पनि राजतन्त्र भनिरहेकै छ, तपाईँ पनि राजतन्त्र भनिराख्नु भएको छ, एउटै एजेन्डाका लागि चार चारवटा पार्टी किन चाहिए? अब राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्ने राजतन्त्र र घनश्याम भण्डारीले भन्ने राजतन्त्रमा धेरै फरक छ। कस्तो फरक? घनश्याम भण्डारीले मर्यादित राजतन्त्र भन्छ। यो मुलुकका जनताले राजाप्रति
मर्यादा दर्शाएका छन् र राजाले पनि जनताप्रति मर्यादा दर्शाई बक्सेको छ मर्यादित राजतन्त्रबाट यो मुलुकको उन्नति हुन्छ भनेर मैले किन भन्न खोजेको भने आज हेर्नुस् न संयुक्त राष्ट्रसङ्घले चाहिँ नि गएर तपाईको मानव विकास प्रतिवेदन शान्ति सूचक प्रकाशित गरेको छ त्यसमा प्रष्ट लेखेको छ जुन जुन देशमा राजतन्त्र छ त्यो देशमा कानुनी राज्य शान्ति र मानव अधिकार प्रतिबद्ध भएको हुनाले त्यो देशको उन्नति भएको छ आज हेर्नुस् मर्यादित राजतन्त्र तपाईको बेलायतमा बेलायती महारानी एलिजाबेथ द्वितीय मर्यादित राजतन्त्रको प्रतीक अभिवक्षिन्छ केही वर्ष अगाडि अस्ट्रेलियामा निर्वाचन भयो बेलायती महारानीलाई अस्ट्रेलियाको राष्ट्रप्रमुख मान्ने कि अस्ट्रेलियन नागरिकलाई राष्ट्रपति बनाउने भन्ने विषयमा तपाईको मत जन्मसङ्ग्रह हुँदा त्यहाँ के भने अस्ट्रेलियाका नागरिकले भने विश्वको सबैभन्दा राम्रो व्यवस्था अनुशासित प्रजातन्त्र मर्यादित राजतन्त्र हो त्यस हुनाले अस्ट्रेलियन नागरिकलाई राष्ट्रपति बनाउनु भन्दा बेलायती महारानीलाई नै अस्ट्रेलियाको राष्ट्रप्रमुख मान्नुपर्छ भनेर त्यहाँका दुई तिहाई जनताले बेलायती महारानीलाई नै अस्ट्रेलियाको राष्ट्रप्रमुखमा निर्वाचित गराए अहिले पनि बेलायती महारानी 13 देशको राष्ट्रप्रमुख भइरहेछ क्यानाडाको राष्ट्रप्रमुख पनि बेलायती महारानी हो त्यस हुनाले हामीले खोजेको राजतन्त्र भनेको मर्यादित राजतन्त्र हो मर्यादित राजतन्त्र जनताको प्रजातान्त्रिक पार्टीले बुझेर अगाडि बढेको छ अब तपाईँलाई हेर्नुहोस् न केही समय अगाडि वर्तमान प्रधानमन्त्री केपी ओली बेलायत जानुभयो र त्यहाँ गएर विश्वको सबैभन्दा राम्रो व्यवस्था अनुशासित प्रजातन्त्र मर्यादित राजतन्त्र हो जसको नेतृत्व बेलायतले गरेको छ भनेर त्यहाँको राष्ट्रप्रमुख बेलायती महारानीको मन्त्रमुग्धले प्रशंसा गरे अनि फेरि उनी नेपाल फर्केर आए एयरपोर्टमा के भने राजतन्त्र भनेको पश्चगामी व्यवस्था हो के राजतन्त्र भनेको पश्चगामी व्यवस्था हो अनि जापानको राजतन्त्र पश्चगामी हो बेलायतको राजतन्त्र पश्चगामी हो तपाईँको चाहिँ नि कतिपय देशहरूमा राजतन्त्र फाले स्पेनमा चाहिँ तपाईँको राजतन्त्र फाले 50 वर्ष पछाडि वा कार्लोसलाई फेरि गद्दीमा गद्दीसीन गराए तपाईँको कम्बोडियाको राजा नरोदम सियानुकलाई देशबाट चाहिँ विस्थापित बनाए पछि फेरि ल्याएर चाहिँ तपाईँको नरोदम सियानुकलाई गद्दीमा राखे अब तपाईँले हेर्नुहोस् इराकमा राजा ड्युकलाई चाहिँ विस्थापित गराएपछि आज इराक आतङ्कवादीको चपेटामा छ अफगानिस्तानमा राजा दाइरिसालाई विस्थापित गराएपछि आज अफगानिस्तान आतङ्कवादीको चपेटामा छ जुन जुन देशमा शान्ति छ ती देशमा राजसत्ता छन् आफ्नो देशमा राजा नभएपछि अर्काको देशको राजा ल्याएर आफ्नो देशको राजा मानेका छन् हामीहरूले आफ्नो देशको राजा लखटेर विस्थापित बनाएर यो मुलुकलाई आतङ्कवादको चपेटामा चाहिँ पुर्याउने यो मुलुकमा वैदेशिक हस्तक्षेप पुर्याउने यो मुलुकका जनता र राष्ट्रप्रति चाहिँ गद्दारी गर्ने किसिमको जुन काम भएको छ त्यसको विरुद्धमा हामी जनताको अनुशासित प्रजातन्त्र जनताको मर्यादित राजतन्त्रबाटै यो मुलुकको उन्नति हुन्छ मैले पार्टीको घोषणापत्र र पार्टीको राजनीति दर्शन लेख्ने क्रममा मैले झन्डालाई 6 तारा राखेको छु माथि रातो तल रातो बिचमा सेतो सेतोमा 6 रातो तारा माथिका 3 तारा सत्य अहिंसा त्याग तलका 3 तारा शान्ति प्रजातन्त्र विकास जनताको अनुशासित प्रजातन्त्र जनताको मर्यादित राजतन्त्रबाटै समृद्धिशाली बन्छ नेपाल यो मुलुकलाई समृद्धिशाली बनाउने हो भने अनुशासित प्रजातन्त्रको जरुरी छ र मर्यादित राजतन्त्रको जरुरी छ यी कुराहरू कुनै पार्टीले रापपाले पनि अङ्गीकार नगरेको हुनाले मैले राष्ट्रिय प्रजातन्त्र पार्टी छोड्नु पर्यो र मेरो पार्टी अब जनताको पार्टी हो जनताको प्रजातान्त्रिक पार्टी हो दिनको 2 गुणा रातको 6 गुणाका दरले मेरो सङ्गठन विस्तार भइरहेको छ म केही समयभित्र यो मुलुकको नेतृत्व गर्छु र ती अज्ञान अशिक्षा पिल्सिएका जनतालाई न्याय दिन्छु औषधि मूल्यबाट छटपटेका जनतालाई औषधि दिन्छु रोजगारबाट भौतारिएका जनतालाई रोजगार दिन्छु र यो मुलुकलाई विश्वको सुन्दर देश बनाउँछु
यसमा तपाईको मैले चारवटा क्रान्ति गर्छु। नेपाल भनेको हिमाल हिमाली अधिराज्य हो, हिमालमा पर्यटन क्रान्ति हुन्छ, हिमालको हिउँ पग्लेर बगेका नदीहरूबाट बिजुली क्रान्ति हुन्छ, सम्म हरिया पहाडहरूमा जडीबुटी क्रान्ति हुन्छ, सम्म तराईमा कृषि र औद्योगिक क्रान्ति हुन्छ। सबै क्रान्ति यो मुलुकलाई सफल बनाएर संसारको एक नम्बर देश नेपाल हो र नेपालीहरू विश्वका धनी र सुखी र विकसित नेपालका नागरिक भन्ने गराउने मेरो उद्देश्य र लक्ष्य छ। त्यो लक्ष्य र उद्देश्यमा पुग्नको निम्ति यो मुलुकको राजसत्ता आवश्यक छ। हामी सबैभन्दा पहिला मर्यादित राजतन्त्रको स्थापित गर्छौँ। राजा केही समयभित्र अब निर्मल निवासबाट नारायणीमा जनताले ल्याएर शिरपेच लगाएर राजालाई गतिशील गराइदक्षिन्छ। राजा प्रजा मिलेर अनुशासित प्रजातन्त्र मर्यादित राजतन्त्रबाटै यो मुलुकलाई हामी स्वर्गको भूमि नेपाल बनाउँछौँ। अध्यक्ष म एकैछिन, खास गरी तपाईँले अब राजतन्त्र फर्किन्छ भनिराख्नु भएको छ होइन, अब यो राजतन्त्र फर्किनका लागि चाहिँ अहिले हामी गणतन्त्रबाट कि पछाडि फर्किन पर्यो कि अहिलेको संविधानलाई च्यात्न पर्यो अथवा जनताले अहिलेको संविधान अहिलेको व्यवस्था ठिक छैन भनेर आन्दोलन गरेर यो व्यवस्था नै परिवर्तन गर्नु पर्यो, यो आधार के देख्नुहुन्छ? राजा राजतन्त्र तपाईँले फर्किराख्छ फर्किन्छ भनेर दावी गरिराख्नु भएको छ, के आधार छ? अब राजतन्त्र फर्किने आधार त राजतन्त्रको पछाडि हेर्नुहोस् न, राजा जहाँ जहाँ गइबक्सिन्छ त्यहाँ त्यहाँ हजारौँ दसौँ हजार लाखौँ जनताको जय जयकारले गुन्जमान छ। यसैबाट प्रश्न हुन्छ, राजालाई नेपाली जनताले विस्थापित बनाएका होइनन्, राजा त राष्ट्रवादी भएको हुनाले विदेशी ग्रान्ड डिजाइनमा यी सात दलले चाहिँ विस्थापित गराएको, जनता सडकमा उर्लेको होइन, सात दल होइनन्। मैले 61 सालमै भनेको थिएँ यी सात दल होइनन्, मादल हुन्। विदेशीले जुन तालले बजाउँछ त्यही तालले नाच्छन्, नाचन्जरी विदेशीले साथ दिन्छ, नाच्न छोडेपछि युजन्तो। हिजो सात दललाई हात लिएर राज संस्थालाई विस्थापित बनाउने युज एन्ड थ्रोको पोलिटिक्स गर्ने विदेशीहरू अब यहाँ कम्युनिस्टको अत्याचारी शासनबाट उनीहरू पछाडि हट्दैछन्। हिजो राजालाई विस्थापित गराउनु हाम्रो भूल थियो, अब हामीले भूल स्वीकार गर्नुपर्छ र राज संस्थाको पक्षमा नेपाल जुन जनमत छ राजाको पक्षमा त्यो जनमतलाई आत्मसात गरी अब विदेशीहरूले नै राज संस्थालाई चाहिँ नि विस्थापित जसरी हटाएका थिए त्यसरी लिएर आउँछन्। हिजो प्रयोग भएका नेताहरू युज एन्ड थ्रो प्रयोग गरेर फ्याँको, हिजो राजालाई विस्थापित गराउन नेता प्रयोग भए, अब राजालाई स्थापित गराउन नेता विस्थापित हुन्छन्, यहाँका पार्टी विस्थापित हुन्छन्। त्यो त्यसको नेतृत्व आम जनताले गर्छन्। जुन कुरा आज राजा जहाँ जहाँ गइबसेको छ त्यहाँ त्यहाँ जुन भिड देखिएको छ, जुन जय जयकारका नारा गुन्जमान भएका छन्, त्यसैबाट प्रश्न हुन्छ, राजालाई जनताले फ्याँकेका होइनन्, यी सात दल मादल बनेर विदेशीको तालमा नेपालको राज संस्थालाई फ्याँकेका हुन्। अब विदेशीहरूले पनि हिजो गरेको गल्तीलाई स्वीकार गर्दै राज संस्थाको पक्षमा जनमत तयार हुँदैछ र जनताबाट पनि राजालाई जय जयकार सहितको गद्दीमा स्थापित गराउनुपर्छ। हामी जनताबाट नेपाली राजतन्त्रलाई फ्याँकेका होइनौँ र यी आतंकवादी भन्ने सत्ता बन्दुकको नालबाट आउँछ सत्ता बन्दुकको नालबाट आउँछ, युद्धबाट सामन्तवादलाई परास्त गरी बुलेट वारबाट सत्तामा जाउँ भन्ने नीति अङ्गीकार गरेका आतंकवादीहरूले राजालाई विदेशीसित मिलेर विस्थापित बनाएका हुन्। अब जनताको आत्माको आवाज सर्वोच्च हुन्छ, जनताको हृदय परिवर्तन गरी ब्रेन वारबाट सत्तामा जाउँ भन्ने जनताको प्रजातान्त्रिक पार्टीले नेतृत्व गर्छ र बुलेट वारलाई परास्त गरेर ब्यालेट पेपरद्वारा ब्रेन वारलाई स्थापित गरेर जनता र राजालाई मिलाएर यो मुलुकको शासन अब जनताको प्रजातान्त्रिक पार्टीले गर्छ, जसले अनुशासित प्रजातन्त्र मर्यादित राजतन्त्र प्रथम उद्देश्य राखेको छ। अध्यक्ष हामी निकै अन्त्यमा छौँ, अब एक मिनट मात्रै तपाईँका लागि समय दिन्छु म। तपाईँहरू हिन्दू राज्यको पक्षमा कति हुनुहुन्छ? राज संस्था मात्रै बोकेर हिँड्नु भएको छ कि हिन्दू राज्य पनि जोडेर राज संस्था अगाडि बढ्दै हुनुहुन्छ? अब हाम्रो पहिचान भनेको हिन्दुत्व हो। अब तपाईँको पृथ्वीको चाहिँ निर्माण हुँदा
सूर्य को नाम हिरण ने चंद्रमा का नाम हिंदू हिर हिंदू जोड़े हिंदू भाग पैला पैला का हमारा पूर्वजर ओढ़ार में बस्ने पूर्वजर शिला में माथि चंद्रमा तल सूर्य बनाए पूजा करते साक्षात भगवान भनेका चंद्र र सूर्य हुन् भनेर पूजा करते त्यसुनाले अब हेर्नुस् हाम्रो पहिचान मेटियो हिजो चारवटा चाहिँ के क्रिश्चियनहरू चाहिँ थिए चाहिँ पृथ्वीनारायण शाहको पाला उपत्यकामा चारवटा फ्रिगेहरूले देश बिगार्छन् भनेर देश निकाला गरिबक्स्यो पृथ्वीनारायण शाहले र त्यति बेलाका जनताले के भन्यो भने जुन देशको धर्म किनबेच हुन्छ त्यो देशको संस्कृति हराउँछ जुन देशको संस्कृति हराउँछ त्यो देशको राष्ट्रियता हराउँछ जुन देशको राष्ट्रियता हराउँछ त्यो देशका नागरिक हराउँछन् हामी हाम्रो देशमा हराउने काम भएको छ यो मुलुकमा पाँचवटा लको प्रयोग भएको छ क्रिस्चियनहरूले पहिला मिसन हस्पिटल लिएर आए यो मुलुकमा अनि त्यसपछि हस्पिटल सफल भएपछि उनीहरूले बोर्डिङ स्कुल लिएर आए स्कुल लिएर आए अब हस्पिटल र स्कुल सफल भएपछि उनीहरूले सोसल लिएर आए एनजिओ आइएनजिओ कहीँ बाख्रा किनिदिने कहीँ कुखुरा किनिदिने कहीँ गाई किनिदिने कहीँ भैँसी किनिदिने अब एनजिओ आइएनजिओ सोसल सफल भएपछि तिनीहरूले बाइबल चाहिँ जनतालाई थमाएर यति एरियामा तपाईँले यति एरियामा तपाईँले घर घरमा बाइबल पुर्याउने भनियो अब बाइबल पनि सफल भएपछि उनीहरू भारत र चिनको बिचको नेपालमा राइफल ल्याउने पक्षमा छन् अब त्यस हुनाले सबभन्दा पहिला उनीहरू हस्पिटलमा आए त्यसपछि स्कुलमा आए त्यसपछि सोसलमा आए अन्तिम बाइबलमा आए अब अन्तिम राइफल प्रयोग गर्ने उसमा छन् अब यसमै चाहिँ तपाईँ यही राइफल प्रयोग गर्ने कुरामा तपाईँको डिबेट हुँदाखेरि अब जनताले हिजो पञ्चशीलको सिद्धान्त असंलग्न प्राष्ट्रनीति राजाहरूले बनाएको नीति थियो कतैतिर पनि संलग्न हुने आज हेर्नुहोस् भारतसँग चाहिँ हाम्रो चाहिँ नि विशेष छिमेकी सम्बन्ध छ रोटी र बेटीको सम्बन्ध छ आज चाहिँ निकार तपाईँको चाहिँ नि असंलग्न नीतिलाई परास्त गरेर फ्याँकेर उनीहरू सी चिनफिङको तपाईँको चाहिँ नि के अरे नीति र लाई प्रशिक्षण जनतालाई दिने 5,000 चाहिँ के अरे चिनीहरू नेपालमा आउने गाउँ गाउँमा सी चिनफिङको नीति सी नीतिलाई अगाडि बढाउने भने र छिमेकीहरू बिच पनि द्वन्द ल्याउने काम भयो समय संवादका लागि धेरै धेरै धन्यवाद छ धन्यवाद दर्शकहरू आजको बुद्ध राइजमा रहेर हामीले कुराकानी गऱ्यौँ जनताको प्रजातान्त्रिक पार्टीका केन्द्रीय अध्यक्ष घनश्याम भण्डारीसँग आजका लागि समय सकिएको छ कपिल गेवालले पनि आगे दिनुहोस् नमस्ते